नमस्ते साथीहरु, स्वागत छ हजुरहरुलाई टार्गेट हेल्थ लोक सेवा युट्युब च्यानलमा। आज हामी फेरि अर्को मोडेल सेट लिएर आएको छौँ। यो मोडेल सेट सुरु गर्नुभन्दा पहिला यदि हजुरहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। आजको मोडेल सेट नेसनल पोलिसी प्लान एन्ड पब्लिक हेल्थ प्रोग्राम इन नेपालको बारेमा रहेको छ। यो मोडेल सेट क्वेसन एचए स्टाफ नर्स सिएमए एनएमई तथा विभिन्न लोकसेवाको लागि उपयोगी रहेको छ। आजको यस सेटमा 15 क्वेसन समावेश गरिएको छ, साथसाथै उत्तर पनि। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण क्वेसनहरू रहेको छ। त्यस्तै आजको हाम्रो मोडल सेटको क्वेसन नम्बर वनमा छ एट प्रेजेन्ट .. 5-year प्लान इज फङ्सनल इन नेपाल। अप्सन एमा छ 13th, बी 15th, सी 16th, डी 18th। यसको हाम्रो करेक्ट आन्सर छ 15, अप्सन बी हाम्रो राइट हो। एट प्रेजेन्ट 15 5-year प्लान इज फङ्सनल इन नेपाल। जस्तै हाम्रो क्वेसन नम्बर टूमा छ द करेन्ट 5-year प्लान टार्गेट टु रिड्युस मेटर्नल मोर्टालिटी रेसियो पर लाख लाइभ बर्थ टु। अप्सन ए 70, बी 99, सी 134, डी 150। यसको हाम्रो करेक्ट आन्सर छ 99। त्यही क्वेसन नम्बर हाम्रो 3 छ अल अफ द फलोइङ आर 5P अफ SDG एक्सेप्ट। अप्सन ए पिपुल, बी पिस, सी पार्टनरसिप, डी पार्टिसिपेसन। यसको हाम्रो करेक्ट आन्सर छ पार्टिसिपेसन। जस्तै हाम्रो क्वेसन नम्बर 4 छ अ न्यू फेडरल हेल्थ पोलिसी हेज .. पोलिसी। अप्सन ए 14, बी 20, सी 25, डी 30। यसको हाम्रो करेक्ट आन्सर छ 25। A new federal health policy has 25 policy. त्यस्तै हाम्रो क्वेसन नम्बर 5 छ द कन्स्टिट्युसन अफ नेपाल 2072 हेज प्रोभिन्स अफ राइट टु हेल्थ इन आर्टिकल। यसको हाम्रो अप्सन छ अप्सन एमा छ 20, बी 25, सी 35, डी 40। यसको हाम्रो करेक्ट आन्सर छ 35। त्यस्तै हाम्रो क्वेसन नम्बर 6 छ देयर आर स्ट्रेटेजी इन फेडरल हेल्थ पोलिसी। अप्सन ए 120, बी 146, सी 150, डी 200। यसको हाम्रो करेक्ट आन्सर छ 146। त्यही हाम्रो क्वेसन नम्बर 7 छ फेडरल हेल्थ पोलिसी वाज एप्रुभेड बाई क्याबिनेट अन अप्सन ए 2075-210, अप्सन बी 2076-210, सी 2076-410, डी 2076-610। यस्तै हाम्रो करेक्ट आन्सर चाहिँ यसको अप्सन बी 2076-210। फेडरल हेल्थ पोलिसी वाज एप्रुभेड बाई क्याबिनेट अन 2076-210। त्यस्तै हाम्रो क्वेसन नम्बर 8 छ फेडरल हेल्थ पोलिसी हेज प्रोभिजन टु इस्टाब्लिस .. लेभल हस्पिटल एट लोकल लेभल। अप्सन ए प्राइमरी, बी सेकेन्डरी, सी टर्सियरी, डी अल अफ द एभब। यसको हाम्रो करेक्ट आन्सर छ यहाँ प्राइमरी। फेडरल हेल्थ पोलिसी हेज प्रोभिजन टु इस्टाब्लिस प्राइमरी लेभल हस्पिटल एट लोकल लेभल। जस्तै हाम्रो क्वेसन नम्बर 9 छ अ न्यू डाइमेन्सन अफ हेल्थ सर्भिस प्रपोजेड बाई फेडरल हेल्थ पोलिसी इज। अप्सन ए प्रिभेन्टिभ, बी क्युरेटिभ, सी पेलिएटिभ, डी अकुपन्चर। त्यस्तै हाम्रो यसको करेक्ट आन्सर चाहिँ यहाँ पेलिएटिभ। द न्यू डाइमेन्सन अफ हेल्थ सर्भिस प्रपोजेड बाई फेडरल हेल्थ पोलिसी इज पेलिएटिभ। जस्तै हाम्रो क्वेसन नम्बर 10 छ द 15 5-year प्लान टार्गेट टु इलिमिनेट अल अफ द डिजिज एक्सेप्ट। अप्सन ए मलेरिया, बी कलाजर, सी फिलियोसिस, डी पर्ट्युसिस। यसको हाम्रो करेक्ट आन्सर छ पर्ट्युसिस, अप्सन डी राइट हो। त्यस्तै हाम्रो यहाँ क्वेसन नम्बर 11 छ द कभरेज अफ इन्सुरेन्स एट द इन्ड अफ 15 5-year प्लान विल बी। अप्सन ए 40%, बी 60%, सी 75%, डी 80%। यसको हाम्रो करेक्ट आन्सर छ 60%। त्यस्तै हाम्रो हामी भिडियोको लास्टतिर आइसकेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडको भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। जस्तै हाम्रो क्वेसन नम्बर 12 छ फोर इलिमिनेसन अफ मिजल द कभरेज अफ भ्याक्सिनेसन सुड बी एटलिस्ट
ऑप्शन ए 90%, बी 95%, सी 98%, डी 100%। इसका हम लोग करेक्ट आंसर छ 95%। फॉर इनलेशन ऑफ मीजल्स द कवरेज ऑफ वैक्सीनेशन शुड बी एटलीस्ट 95%। इसका हम लोग क्वेश्चन नंबर 13 मा छ, अकॉर्डिंग टू फेडरल हेल्थ पॉलिसी अ सेकेंडरी हॉस्पिटल विल बी एस्टैब्लिशड बाय गवर्नमेंट एट, ऑप्शन ए लोकल लेवल, बी डिस्ट्रिक्ट लेवल, सी प्रोविंस लेवल, डी फेडरल लेवल। इसका हम लोग करेक्ट आंसर छ यहाँ प्रोविंस लेवल। इसका हम लोग क्वेश्चन नंबर 14 मा छ, अकॉर्डिंग टू फेडरल हेल्थ पॉलिसी अ बेसिक हेल्थ सर्विस सेंटर विल बी एस्टैब्लिश एट, ऑप्शन ए लोकल लेवल, बी वार्ड लेवल, सी प्रोविंस लेवल, डी फेडरल लेवल। इसका हम लोग करेक्ट आंसर यहाँ वार्ड लेवल। अकॉर्डिंग टू फेडरल हेल्थ पॉलिसी बेसिक हेल्थ सर्विस सेंटर विल बी एस्टैब्लिश एट वार्ड लेवल। तो हम लोग क्वेश्चन लास्ट क्वेश्चन हम लोग 15, अकॉर्डिंग टू फेडरल हेल्थ पॉलिसी सफिस्टेटेड एम्बुलेंस विल बी अवेलेबल एट, ऑप्शन ए लोकल लेवल, बी वार्ड लेवल, सी प्रोविंस लेवल, डी फेडरल लेवल। इसका हम लोग करेक्ट आंसर छ यहाँ लोकल लेवल। त हाम्रो आजको भिडियो यति नै थियो जस्तो साथी हो, हाम्रो भिडियोलाई लाइक गर्नुहोला र म केही त्यस्तो लाग्यो भने कमेन्ट गर्नुहोला र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्नुहोला जस्तो साथी, धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला।